नमस्ते, लक्की बराल च्यानलबाट हजुरहरूलाई स्वागत गर्दछु। म गीता बराल। आजको एपिसोड भने तपाईहरुलाई चाहिँ केमोथेरापीको फर्स्ट साइकल को एक्सपिरियन्सबाट बताउँदै छु। जब मलाई क्यान्सर हस्पिटलमा एडमिसन गरियो तब चाहिँ मेरो केमोथेरापीको सुरुवात भयो। केमोथेरापीको लागि चाहिँ जहाँसम्म मैले बिस्तारै बुझ्दै गएँ एउटा चाहिँ सेड्युल हुँदो रहेछ, त्यसलाई प्रोटोकल भनिन्छ। प्रोटोकल चाहिँ नेपालमा होस् या अमेरिकामा होस् या इन्डियामा होस्, युनिभर्सल एउटै नै हुँदो रहेछ। मेरो ट्रिटमेन्ट ALL2 क्याटेगोरीको ब्लड क्यान्सरको हो। यस बाहेक अन्य कुनै क्यान्सरको बारेमा म बोल्ने छैन। ब्लड क्यान्सरमा पनि धेरै क्याटेगोरी हुन्छन्, त्यसमध्येको ALL2 क्याटेगोरीको विषयमा म कुरा गर्दैछु। हुन त ब्लड क्यान्सरको ट्रिटमेन्ट प्रोसिजर उस्तै हुन्छ, तर टाइम पिरियडहरू फरक हुन्छ साथीहरू। अनि ब्लड क्यान्सरको क्याटेगोरी अनुसार नै ट्रिटमेन्टका मेडिसिनहरू पनि फरक नै हुन्छन्। त्यसै कारणले गर्दा म अहिले पनि रिपिट गर्दैछु, मेरो क्यान्सर ALL2 क्याटेगोरीको हो र ALL2 क्याटेगोरीको ट्रिटमेन्ट प्रोसिजरको बारेमा मात्रै म बोल्दैछु। ALL2 क्याटेगोरीको ब्लड क्यान्सरको लागि चाहिँ प्रोटोकल हुँदो रहेछ, युनिभर्सल प्रोटोकल। युनिभर्सल प्रोटोकलमा चाहिँ के थियो भने 2 वर्ष 4 महिना चाहिँ यसको ट्रिटमेन्ट पिरियड हुँदो रहेछ साथीहरू। र त्यसमा चाहिँ 4 महिना चाहिँ कन्टिन्यू ट्रिटमेन्ट हस्पिटलमा नै एडमिसन भएर गर्नुपर्ने र त्यसपछिको 18 महिना भनेको चाहिँ त्यो चाहिँ तपाईको मेन्टेनेन्स पिरियड हुँदो रहेछ। 4 महिनाको 4 साइकल हुँदो रहेछ भने 18 महिनाको चाहिँ हरेक हप्ता हस्पिटलमा गएर टेक केयरमा मेन्टेनेन्स पिरियड भनेको केमोथेरापी नै लिने हो। त्यस विषयमा पनि म छलफल गर्ने नै छु साथीहरू। यसरी मेरो ट्रिटमेन्ट चाहिँ स्टार्ट भयो भक्तपुर क्यान्सर हस्पिटलको आइसोलेट रुमबाट। आइसोलेट रुममा जम्मा 3 वटा बेडहरू थियो साथीहरू। त्यसमा एउटा बिरामी हुनुहुन्थ्यो, विनोद थापा सर। उहाँको ट्रिटमेन्ट भइरहेको थियो। मलाई उहाँको देखेर पनि आफूलाई निको नै हुँदो रहेछ भन्ने अनुभूति भएको थियो। त्यसैले साथीहरू, जब मानिसलाई ब्लड क्यान्सर हुन्छ तब मानिसले आफू जस्तै क्यान्सर लागेका पेसेन्टहरू छन् कि छैनन् त्यस विषयमा चाहिँ जानकारी लिन खोज्दछ। त्यसैले नै मैले यो भिडियोजहरू बनाएकी हुँ, उहाँहरूलाई नै सहायता हुन्छ भनेर। यो भिडियोले एउटा अवेरनेसको मात्रै काम गर्नेछ। जनचेतना नै मेरो मुख्य उद्देश्य रहेको छ। यो अलावा कुनै केही उद्देश्य रहेको छैन मेरो। र उहाँहरू जस्तोलाई आफूले पनि सेवा गर्न सकौँ भन्ने नै मेरो मुख्य उद्देश्य रहेको छ साथीहरू। र जब मलाई एडमिसन गरिसकेपछि त्यहाँ साथीसँग कुराकानी पनि गर्न पाएँ। उहाँहरूको चाहिँ 2 वर्ष उपचार, 2 वर्ष 4 महिनाको उपचारको क्रम जारी थियो। अन्तिम अवस्थाको उपचार हुँदै थियो उहाँको। अन्तिम अवस्था भन्नाले उहाँको राम्रो भइरहेको थियो साथीहरू। र मेन्टेनेन्स पिरियडको अन्तिम प्रोसेस हुँदै थियो उहाँको ट्रिटमेन्ट प्रोसेस। र उहाँहरूले चाहिँ बिचैमा छोड्नु भएको थियो। अन्तिम प्रोसेसमा पुगेर पनि बिचमा छोड्नु भयो। दुःखनीय कुरा चाहिँ यही छ। ल अगाडि जाउँ मेरो विषयलाई लिएर। जब मलाई ट्रिटमेन्टको लागि एडमिसन गरियो 4 दिन जति चाहिँ यत्तिकै राखियो, तर स्लाइनहरू दिइरहेको थियो अनि ब्लड टेस्ट धमाधम दिनै पछि गरिरहेको हुनुहुन्थ्यो। र साथै मलाई नपुगेको मेरो ब्लड काउन्ट कम भएकोले उहाँहरूले ब्लड पनि ट्रान्सफ्युजन गराइरहनु भएको थियो। जब मलाई केमोथेरापी दिन चाहिँ अब चाहिँ उपयुक्त हुन्छ, हाम्रो बडीले चाहिँ अब केमोथेरापी चाहिँ लिन को लागि हाम्रो बडी चाहिँ ठिक छ भन्ने लाग्यो, त उहाँहरूले चाहिँ त्यसपछि केमोथेरापी दिन सुरु गर्नुभएको थियो। केमोथेरापीमा चाहिँ मैले जाने बुझे र थाहा पाएसम्मको मेडिसिनहरूको नाम लिँदैछु। त्यो मेडिसिनहरू चाहिँ पेन्टासोलिन, क्वार्टिलन पनि भनिन्छ यसलाई, पेन्टा 6 MP पनि भनिन्छ। यो चाहिँ हाम्रो केमो दिँदाखेरि हाड जोर्नीहरू
पक्कै कमजोर गराउने भएकोले त्यसलाई चाहिँ त्यो अनुभूति हामीलाई नहोस् भनेर चाहिँ यो क्वाटिलनको युज गरिएको हुन्छ। यो अरू डिजिजहरूमा पनि दिइँदो रहेछ साथीहरू। अनि त्यसपछि एलेस्प्राजिन र एलेस्प्राजिन भन्ने मेडिसिन, अनि डोनोरोबिन, अनि त्यसपछि ओन्डम भमिट नहुनको लागि ओन्डम, अनि त्यसपछि ग्यास्ट्रिक पेन हुने रहेछ यस केमोले, ग्यास्ट्रिक पनि गराउने भएकोले ग्यास्ट्रिक नहोस् भनेर ग्यास्ट्रिकको मेडिसिन दिएको थियो। त्यसै गरेर हार्ट जोनीलाई कमजोर नगराओस् भनेर चाहिँ एउटा क्याल्सियम मेडिसिन पनि दिएको थियो। र केमोथेरापी भनेर भनिन्छ, केमोथेरापी भनेको सायदै हामी जस्ता क्यान्सर रोगीहरू बाहेक अन्य रोगीहरूलाई केमोथेरापी भनेको एकदमै बिल्कुलै अनौठो लाग्न सक्दछ। मेडिकल पर्सन र क्यान्सर बिरामीहरू बाहेक केमोथेरापी भने के हो भनेर सोध्दछन्। सायदै हामी जस्ता अन्य जनताहरूलाई चाहिँ केमोथेरापीको विषयमा पनि जानकारी नै छैन। केमोथेरापी भनेको चाहिँ आइभी, जसरी हामीलाई स्लाइन दिइन्छ त्यसरी नै स्लाइनमा चाहिँ मेडिसिन पुस गरेर क्यानुलाको माध्यमबाट इन्ट्राभेनस हामीहरूलाई मेडिसिन पठाइन्छ हाम्रो शरीरमा। र केमोथेरापी दुई तरिकाबाट दिन सकिन्छ, जस्तो एउटा ओरल मेडिसिन, अर्को चाहिँ इन्ट्राभेनस आइभी सेटबाट पठाइन्छ हाम्रो शरीरमा। त्यो एकदमै नर्मल कुरा हो। केमो भन्दा अलि अनौठो लाग्दछ, त्यो जसरी हामीलाई स्लाइन दिन्छ त्यसरी नै क्यानुलाबाट हाम्रो शरीरमा आइभी सेटको माध्यमबाट शरीरमा मेडिसिन पठाइने प्रविधिलाई नै केमोथेरापी भनिँदो रहेछ। र केमोथेरापी दुई तरिकाबाट दिन सकिन्छ, एउटा ओरल र एउटा चाहिँ इन्ट्राभेनस। त्यति मात्र नभएर इन्जेक्सनबाट पनि डाइरेक्ट पुस गरेर पनि केमोथेरापी दिइँदो रहेछ। र साथै मलाई दिएको मेडिसिनमा चाहिँ अनि मेरो ढाड पछाडि भर्टिकल बोनबाट पनि केमो दिएको थियो, त्यसलाई आइटिएम भनिन्थ्यो। र त्यो चाहिँ किन दिएको थियो भन्दाखेरि मेरो ब्रेनहरूमा पनि त्यो ल्युकोमिया सेलहरू, एब्नर्मल सेलहरू चाहिँ पुगेको छ कि, अथवा हाम्रो शरीरको ब्याक भर्टिकल बोनहरू भर्टिकलतिर पनि पुगेको छ कि भनेर चाहिँ त्यो आइटिएमको माध्यमबाट चाहिँ हामीलाई चाहिँ केमो दिएको हुन्छ। यसरी फर्स्ट साइकलमा चाहिँ मलाई केमो स्टार्ट गरिएको थियो 2006 जनवरी 15मा मेरो फर्स्ट साइकल स्टार्ट गरिएको थियो भने 2006 फेब्रुअरी सरी मैले बिर्सेँ, म यहाँहरूलाई नेपालीमा भन्दछु। 2062 साल माघ महिनाको 2 देखि 2062 साल फागुन महिनाको 5 गतेसम्म चाहिँ मैले केमो पाएको थिएँ। फेब्रुअरी महिनाको 4थसम्म चाहिँ मैले केमो पाएको थिएँ जस्तो लाग्छ दशमिक। यदि डाटा मेरो मिस्टेक भयो भने म फेरि दोहोऱ्याउने नै छु हजुरहरूलाई। यसरी फर्स्ट साइकल चाहिँ 1 महिनाको थियो। 1 महिनामा पनि मलाई 1 दिन बिराएर केमो दिइन्थ्यो। केमो दिँदाखेरि आज दियो भोलि ग्याप, भोलि दियो पर्सि ग्याप गरिन्थ्यो। अनि केमो दिँदाखेरि चाहिँ आज हरेक दिन चाहिँ ब्लड टेस्ट गरिन्थ्यो। जुन दिन चाहिँ मलाई केमो दिनु पर्दथ्यो त्यो दिनको ब्लड टेस्ट गरेर ब्लड रिपोर्ट ठिक छ भन्ने भएपछि बल्ल ब्लड काउन्टको आधारमा चाहिँ हामीलाई चाहिँ केमो दिन्थ्यो। ब्लड टेस्ट गर्दाखेरि चाहिँ सिबिसी भनेर र सिबिसीमा चाहिँ एसबी, प्लेटलेट, डब्लुबिसी को काउन्ट गरिन्थ्यो। यसरी चाहिँ मलाई फर्स्ट साइकलमा चाहिँ ब्लड टेस्ट गर्दै मेडिसिन दिएको थियो। त्यो चाहिँ इन्ट्राभेनस र ओरल मेडिसिन। त्यति बेला चाहिँ मेरो के अरे यो साइड इफेक्टहरू चाहिँ खासै केही देखिएको थिएन। जस्तो भमिटिङ भमिटिङ चाहिँ देखिएको थियो। साइड इफेक्ट भनेको भमिटिङ, डाइरिया भएको थियो, तर कपालहरू चाहिँ झर्न स्टार्ट भएको थिएन त्यति बेला।
अनि केमो दिँदाखेरि खानेकुराहरू चाहिँ मलाई कुनै पनि खानेकुराहरू खान मन लाग्दैन थियो, गनाउँदथ्यो। कुनै पनि भन्नाले दाल भात तरकारी चाहिँ मलाई एकदमै गनाउँथ्यो, खान नै मन लाग्दैन थियो। त्यति बेला चाहिँ मैले आलु बोइल गरेको आलु आलु अनि त्यसपछि दुध अनि अन्डा उसिनेको यस्तै खानेकुराहरू खान्थेँ, र साथै जाउलो पनि। र भातहरू भनेको चाहिँ मलाई एकदमै गन्ध आउँथ्यो। अरूहरूले खानेकुरा खायो भने पनि अलिक पर गएर खानुहोस् न, मलाई कस्तो गनायो भन्थे। मलाई खानेकुराहरूमा खासै इन्ट्रेस्ट लाग्दैन थियो। साइड इफेक्ट भनेको चाहिँ मैले अघि पनि भनिसकेँ, साइड इफेक्ट भनेको खासै एकदम गाह्रो नै देखिएको थिएन। त नर्मली मलाई चाहिँ डाइरिया, भोमिटिङ र नोजिया भएको थियो। कपाल चाहिँ झरेको थिएन त्यति बेला। अनि मलाई दाँतहरूबाट पनि गम्स ब्लिडिङ होला भनेर डक्टरहरूले प्रोटेक्सनको लागि चाहिँ नुनले यसरी हातले चाहिँ हातको माध्यमबाट चाहिँ दाँत ब्रस गर्न लगाउनुहुन्थ्यो, र मुखमा चाहिँ इन्फेक्सन नहोस् भनेर गार्गल दिएको थियो। गार्गलले चाहिँ मैले घाँटीमा चाहिँ घर्र गरेर गार्गल गर्दथेँ। त्यसै गरी चाहिँ हाम्रो स्टुल पास गर्ने ठाउँमा पनि इन्फेक्सन होला भन्ने डरले चाहिँ डाक्टर साहबहरूले चाहिँ हामीहरूलाई स्टिम बाथ लिन लाउनु हुँदो रहेछ। त्यो स्टिम बाथ पनि म लिँदै थिएँ फर्स्ट साइकलमा चाहिँ। यसरी फर्स्ट साइकलमा भएका घटनाहरू यिनै हुन्। फर्स्ट साइकलमा चाहिँ मैले भोगेका घटनाहरू यिनै हुन्। साथी पनि हुनुहुन्थ्यो विनोद थापा दाई, उहाँहरूसँग कुरा गर्थेँ। उहाँले पनि आफ्नो एक्सपिरियन्स बताउनुहुन्थ्यो। डोनो लिँदा चाहिँ अलिक गाह्रो हुन्छ, त्यो पिङ्क रेड कलरको हुन्थ्यो। हुन पनि उहाँले भनेको सही लाग्यो मलाई। डोनो दिने बेलामा चाहिँ हातको नसाबाट पोल्दै गएको जस्तो अनुभूति हुन्थ्यो। अन्य एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ पानीको मात्रा निकै नै पिउँथेँ मैले। पानी चाहिँ निकै पिउनु पर्दो रहेछ। हाम्रो शरीरमा पानीको मात्रा भयो भने चाहिँ केमो, जुन हाम्रो शरीरलाई लिने केमोहरू चाहिँ बडीले लिनै हाल्छ, र बाँकी रहेको वेस्टेज केमोहरू चाहिँ हाम्रो शरीरमा भएका वेस्टेज केमोहरू चाहिँ बाहिर पिसाबको माध्यमबाट जानलाई चाहिँ पानीले मद्दत गर्दो रहेछ। त्यही भएर हाम्रो शरीरमा झोलिलो तत्त्वहरू चाहिँ खानु एकदमै जरुरी हुँदो रहेछ साथीहरू। यसरी म भन्दैछु कि केमोथेरापी लिँदाखेरि एकदम ध्यान दिनुपर्ने कुरा भनेको खानपिनलाई पनि हो। खानपिनमा झोलिलो तत्त्वहरू हुनु अत्यन्त जरुरी छ, र पौष्टिक तत्त्वहरू हुनु जरुरी छ। तर काँचो चिजहरू चाहिँ नखाँदा नै राम्रो। काँचो चिजहरूमा चाहिँ जम्सहरू हुने भएको कारणले हाम्रो शरीरमा चाहिँ फेरि जम्सहरू पुग्यो भने इन्फेक्सनहरू हुन्छ भन्ने हिसाबले। यसरी फर्स्ट केमो दिँदाखेरि साइड इफेक्ट भनेको डाइरिया, भोमिटिङ, नोजिया भयो भने अरू केही भएन, र खानेकुरामा पनि धेरै प्रोटेक्सन लिनुपर्ने रहेछ। अनि मुखबाट पनि हाम्रो रोग अरूहरूलाई सर्ने होइन कि हामीहरूलाई चाहिँ अरूको रोग छिटो सर्ने भएको कारणले साथीभाइहरू भेटघाट गर्न आउनलाई एकदमै प्रतिबन्ध लगाइएको थियो। तर पनि साथीभाइ आफन्त त हुन्, भेट्न खोज्दथे। त्यति बेला चाहिँ हामीलाई उहाँहरूको रोग नसरोस् भनेर हामीलाई त मास्क लगाउन लाइन्थ्यो नै। 24 घन्टा हामीले मास्क लगाएर बस्नु पर्दथ्यो हस्पिटलमा। अनि आउनेहरूलाई पनि मास्क लगाएर मात्रै आउन दिइन्थ्यो। यसरी हामीले खानेकुराहरू खाँदाखेरि, फलफुलहरू खाँदाखेरि खानै नहुने भन्ने त होइन, तर खाँदा हुन्छ। मैले चाहिँ धेरै प्रोटेक्सनको लागि चाहिँ काँचो चिजहरू खाएको थिइनँ, एकपटक खाएको थिएँ। म पछि एक्सपिरियन्स हजुरहरूलाई सेयर गर्ने छु। यो फर्स्ट साइकलमा चाहिँ होइन, म सेकेन्ड थर्ड साइकलमा गएर चाहिँ खाएको थिएँ मैले एकचोटि। त्यसको चाहिँ त्यति बेला चाहिँ मलाई के बडीमा इफेक्ट गरेको थियो म हजुरहरूलाई सेयर गर्ने नै छु। त्यसैले भने साथीहरू, फलफुल खाँदाखेरि पनि बाहिरको बोक्रालाई छिलेर तातो पानीमा एकछिन राखेर अनि बल्ल खानुपर्ने हुन्छ। यसै त हाम्रो बडीले डाइजेस्ट सिस्टमहरू निकै कमजोर भएको हुन्छ। त्यस कारणले गर्दा हामीहरूले खानेकुरालाई एकदमै ध्यान पुर्याएर मात्र खानुपर्दछ। त्यति बेला चाहिँ अर्को कुरा मैले भन्दैछु, हाम्रो आँखाहरूलाई पनि सुक्खा बनाउँदो रहेछ, अनि छालाहरू पनि सुक्खा हुने रहेछ। छालाहरू सुक्खा हुनको लागि प्रोटेक्सन गर्नको लागि चाहिँ खासै केही दिएको थिएन मलाई, र आँखाको लागि चाहिँ आँखाको आई ड्रप पनि दिएको थियो। यसरी गार्गल, आई ड्रप, अनि त्यसपछि
के अरे यो भमिट नहुने औषधि अनि डाइरिया नहुने औषधिहरू मलाई दिएको थियो। र हुँदा त केसम्म भएको थियो भने ओरल मेडिसिन दिएको थियो भमिट नहुनको लागि। अरू औषधिले नथापेर फेरि ओरल मेडिसिन पनि दिएको थियो। तर त्यो औषधिले पनि मलाई कुनै खाएकै भमिट हुने भएको भएर त्यो औषधि पनि बाहिर जाने र केमोहरू पनि बाहिर निस्कने भएपछि मैले डक्टरलाई आफ्नै रिक्वेस्टमा चाहिँ इन्ट्राभेनस भमिट नहुने औषधि दिनु इन्जेक्सनको थ्रुबाट भनेकी थिएँ। अरू डक्टरहरूले त मान्नु भएको थिएन। तर हाम्रो सिनियर डाक्टर सुदीप श्रेष्ठले मेरो रिक्वेस्टलाई सुनिदिनु भएको थियो। त्यो भएर पनि मलाई त्यति बेला निकै खुसी फिल भएको थियो। जब मलाई इन्जेक्सनको थ्रुबाट चाहिँ मलाई भमिट नहुने औषधि दियो त्यसपछि मेरो बिस्तारै भमिट हुन चाहिँ रोकिएको थियो साथीहरू। यसरी मैले भने आजको एपिसोडमा के कुरा भयो भने मलाई एडमिसन गरेको थियो 2006 जनवरी 15मा र मलाई केमोथेरापी सुरु गरियो अल्टरनेटिभ दिन बिराएर। त्यसपछि मलाई औषधिहरू कुन कुन प्रयोग गरिएको थियो, त्यसपछि साइड इफेक्टहरू के देखिएको थियो र मैले खानेकुराहरूमा के प्रोटेक्सन गरेकी थिएँ र आफ्नो मुखमा मास्क लगाएकी थिएँ। र मुखमा मास्क लगाउनु भनेको निकै नै अत्यन्त जरुरी छ। मान्छेहरू अल्छी मान्छन्, नाकको पोरा मात्रै देखाएर यसरी पनि मास्क लगाउँछन्, त्यो गलत हो। यसरी पुरै ढाकिने गरेर आँखा मात्र देखिने गरेर मास्क लगाउनु अत्यन्त जरुरी छ। त्यसबाट हाम्रो शरीरमा WBC निकै कमजोर भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूलाई बाहिरी इन्फेक्सनहरू हुने डर हुन्छ। त्यति बेला चाहिँ फर्स्ट साइकलमा चाहिँ मेरो WBC चाहिँ क्वान्टिटी बढेको र प्लेटलेट र एसबी हेमोग्लोबिन चाहिँ निकै कम भएको थियो साथीहरू। त्यसलाई डक्टरले मेन्टेन गर्दाखेरि केमोथेरापी दिँदै गएपछि WBCको मात्रा झन बढेको चाहिँ बिस्तारै लेभल घट्दै गएको थियो र आफ्नो आवश्यक भन्दा पनि अझ तल जाँदो रहेछ। यसरी ब्लडको मात्रा ट्रिटमेन्ट दिँदाखेरि कहिलेकाहीँ ब्लडको मात्रा निकै कम हुने भएको भएर ट्रिटमेन्टलाई रोक्दै फेरि ब्लड ट्रान्सफ्युजन गर्दै अनि त्यसपछि ब्लडको क्वान्टिटी फेरि नर्मल भएपछि अनि फेरि केमो दिँदै त्यसो गर्दै जानु भएको थियो। यसरी केमोथेरापी मलाई 2006 डिसेम्बर जनवरी 15 to 2006 फेब्रुअरी 17 सम्म मलाई अहिले याद भयो डाटा। 2006 फेब्रुअरी 17 सम्म फर्स्ट साइकल दिएको थियो र त्यसपछि चाहिँ 1 हप्ताको लागि ग्याप दिएको थियो। म घर गएकी थिएँ। त्यसपछि 1 हप्तापछि मेरो सेकेन्ड साइकल सुरु भएको थियो। फर्स्ट साइकलको अनुभव मैले हजुरहरू सामुन्ने सेयर गरेँ नै। अब सेकेन्ड साइकलको पनि नयाँ अर्को एपिसोडमा मैले हजुरहरूलाई ल्याउने नै छु। यसको लागि हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुनेछ भन्दै आफ्नो बलियो आशाका साथ मैले आजको यस भिडियोबाट बिट मार्न चाहन्छु। नमस्ते, धन्यवाद। मेरा कुराहरू सुन्दै आफ्नो जीवनमा पनि लागू गर्नुहोला र क्यान्सर बिरामीहरूलाई त झन् मेरो भिडियोहरूले निकै नै सहायता मद्दत पुर्याउनेछ भन्ने आशा लिएको छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।